आज हामी बासमती सागलाई बनाउने छौँ र बनाउनलाई अति नै सजिलो र कस्तो मजाको मिठो बेग्लै स्वाद हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नु होला। र साग बनाउनुको लागि मैले यसरी बासमती सागलाई पहिले लिइसकेको छु र यसलाई धोएर सफा मजाले गरेर एक ठाउँमा राखेर काटिसकेको छु। एउटा भाँडामा तोरीको तेललाई मैले यसरी राखिदिएँ र यो तोरीको तेललाई चारैतिर यसरी मजाले यसलाई फिजाइदिउँ। यो तेल चाहिँ धुवा आउने गरी मजाले तातिनु पर्छ र अलिकति जिरा सिङ्गो यसमा राखिदिएको छु। खलमा कुटेको यो अदुवा र लसुनलाई पनि यसमा मैले राखेँ र अलिकति यो सुकेको खुर्सानीलाई पनि राखिदिएँ। अलिकति प्याज पनि हामी यसमा राख्छौँ र यसरी चलाइदिउँ। अलिकति टमाटरलाई पनि यसमा राखिदिउँ र यसरी सबै सामग्रीहरूलाई राखिसकेपछि फेरि पनि यसलाई चलाइदिनुपर्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। यदि भिडियो मन परेको छ भने लाइक सेयर गर्नलाई पक्कै पनि नभुल्नु होला र जस्तो कमेन्ट लाग्छ त्यस्तै लेख्नलाई पनि नभुल्नु होला। र स्वाद अनुसारको नुन पनि हामी यसमा राखिदिनेछौँ। र सबै सामग्रीहरूलाई फेरि पनि यसलाई चलाइदिनुपर्छ र माथिबाट अब साग राखिदिउँ र सबै सागलाई लाग्ने गरी सबैतिर मिल्ने गरी यसरी चलाइदिनुपर्छ र मिलाइदिउँ। र बिचमा यसरी साग मजाले उम्लन थालिसकेको छ। सागबाट अलरेडी मजाले पानी आउँछ। त्यसमाथि पनि यो बासमती साग भनेपछि कस्तो मजाको बास्ना आइरहेको छ। यो घरै बास्ना आउने जस्तो महसुस भइरहेको छ र यसरी खाना बनाउँदामा छुट्टै प्रकारको बास्नाले अति नै स्वादिलो यो साग तयार भइसकेको छ। र यसरी मैले चाहिँ सागलाई तयार गरेँ र अति नै स्वादिलो बनेको यो साग यदि तपाईँहरूलाई पनि मन परेको छ भने भिडियोलाई लाइक सेयर च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यस्तै रेसिपी फेरि पनि तपाईँहरूको बिचमा लिएर आउनेछु। तब सबैको लागि नमस्ते।